are here in Trishuli for rafting, but rafting bhuli garne hamile rafting thiyo hamile Trishuli ma swimming garaeko thiyo. हालत पतली हो गई हमारी के हो गई. बिन्दास रमाइलो डुबियो उठाइयो खतरनाक भन्नु पर्यो यसरी यसरी उडियो मस्त तरिकाले पानी पनि खाइयो भन्नु बचाइयो पनि सो रमाइलो भएको छ सबै ओभरअल अनि त्यही हो अब नेक्स्ट टाइम फेरि आउनु मन लागेको छ चाँडै नै. वान्स इज नट इनफ.